जनमुक्ति मोर्चाद्वारा आयोजित आजको यो पथसभामा उपस्थित रहनुभएका महानुभावहरूलाई स्वागत जनाउँदै अब यो पथसभा सुरु गर्न लागिरहेको छौँ र हजुरहरूलाई कतिपय जग्गाको असुविस्ता पर्न जान्छ होला, पहिल्यैबाट क्षमा माग्दै अब हामी हजुरहरूको सबैलाई मध्यनजर राखेर सेवा सुरु गर्न लागिरहेको छौँ र अझै पनि पछाडि व्यापक रूपमा उपस्थिति आइरहनु भएको छ। उहाँहरूलाई सबैलाई अगाडि आइदिने अनुरोध गर्न चाहन्छौँ। बाटोमा अलिकति बाटो अझै मञ्चको साइडतिर आइदिने अनुरोध गर्न चाहन्छौँ। जति पनि आजको यो र्याली अनि पथसभामा आउनुभएका महानुभावहरूलाई यो मञ्चको अगाडि चारैपट्टि छरिएर बसिदिने आग्रह गर्दछौँ। ये जो भीड़ आप देख पा रहे हैं, ये भीड़ कर्सियंग रेलवे स्टेशन के पास की भीड़ है, जहां पर जो है अनित थापा और विनय तमांग के समर्थन में कुछ देर पहले जिस रैली का लाइव कवरेज हमने आपको दिखाया था, वह रैली अब धीरे धीरे जनसभा के रूप में एकत्रित हो रही है। और लगातार उस तरफ की अगर मैं बात करूं तो देख पा रहे हैं कि लोगों के आने का सिलसिला जो है वो जारी है। यहाँ देख सकते हैं कुछ लोग जो है नीचे बैठे हुए हैं। काफी संख्या में भारी भीड़ है जो देर तक वहाँ सामने की गली की मैं बात करूं और बगल में रेलवे स्टेशन है और रेलवे स्टेशन तक यानी कि रेलवे स्टेशन पर भी जो है लोग खड़े हैं और यहाँ पर देख पा रहे हैं यहाँ भारी संख्या में लोगों की जो है यहाँ पर मौजूदगी बनी हुई है। और आप जो यहाँ पर देख पा रहे हैं यहाँ पर कालिम्पोंग जिला के नेतृत्वगण यहाँ पर मौजूद हैं और साथ ही साथ जितने भी जिला स्तर के नेतृत्व हैं उन सभी को यहाँ पर आप मंच पर देख पा रहे हैं। भारी संख्या में मंच पर लोग मौजूद हैं और यहाँ पर जो पहले ही देखे गोरखा जनमुक्ति मोर्चा कर्सियंग महकमा समिति की ओर से जो है यह पथसभा यहाँ पर अब थोड़ी ही देर में शुरू होने जा रही है, जिसमें पहाड़ के जीजीएम के दिग्गज नेतागण जो है मंच पर बैठे हुए हैं और कुछ ही समय के बाद जो है अनित थापा जो जीटीए चेयरमैन है और गोजमुमो महासचिव है, उनका संबोधन थोड़ी ही देर में शुरू हो जाएगा। इसका सीधा प्रसारण हम सिर्फ एक्सक्लूसिवली सन एक्सप्रेस पर हम आपको दिखा रहे हैं। ये सीधी तस्वीर आपको हम दिखा रहे हैं सीधे कर्सियंग से। सीधी तस्वीर आपको हम दिखा रहे हैं यहाँ पर काफी धूप है और जति पनि आइबिडिएका दाजुभाइलाई विनम्र अनुरोध, गोर्खा जनमुक्ति मोर्चा जनताको पार्टी हो, जनताको आवाज हो। कुनै न त एक दिन्छ न त कुनै 20 दिन्छ, एउटै छ भने गोर्खा जनमुक्ति मोर्चा हो र यसर्थ कसैले पनि लोगों के आने का सिलसिला जो है वो लगातार जारी है। लोग आ ही जा रहे हैं। देख सकते हैं यहाँ पर नीचे जो है लोग बैठे हुए, उन्हें गर्मी लग रही है, उन्हें पानी पीने की व्यवस्था भी यहाँ पर की गई है। साथ ही साथ गर्मी इतनी है लेकिन अपने प्रिय नेता अनित थापा को सुनने के लिए सभी गर्मियों को बर्दाश्त कर जो है यहाँ पर खुद मौजूद है। और उस वक्त मैं बात करूँ तो भारी संख्या में वहाँ से भी जो है लोग आ रहे हैं और यहाँ पर जो है बोल्ने व्यक्ति हाम्रो यही हुनुहुन्छ, त्यही व्यक्तिहरूको हकमा
यो न त विनय खेमा न अनिल खेमा, यो हो गोर्खा जनमुक्ति मोर्चा, यो हो जनमुक्ति मोर्चा जनताको पार्टी हो। तपाईले हामीले साथ नदिएको भए आज यो पार्टी नरहने थियो र आज हामीलाई सही नेतृत्व दिएर आज उकालेर लगेको छ। यी दुई भाइलाई पूर्ण समर्थन गरेर तो आप देख पा रहे हैं भीड़ लगातार आ रही है और लगातार धूप में जो है ये भीड़ अनिल थापा को सुनने के लिए बेताब है। और वही सीधी तस्वीर आपको हम जो है दिखा रहे हैं करसियांग रेलवे स्टेशन से, जहां पर जो रैली थोड़ी देर पहले हमने आप सभी को दिखाया था, उस रैली जो है अब जनसभा में परिणत हो गई है और थोड़ी ही देर बाद जो है अनिल थापा इस जनसभा को संबोधित करेंगे। यो सभालाई सम्बोधन गर्नको निम्ति असम सभापति श्री प्रणाम रसाइलीलाई दुई शब्द राखिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ उपस्थिति हुनुभएका प्रत्येक जनता जनार्दन यो क्षेत्रलाई शान्तिको सन्देश हुनुभएका सम्पूर्ण जनता जनार्दनलाई गोर्खा मेरा स्वागत भाषण साथसाथै आफ्नो सम्बोधन राख्न अघि सुनाउन चाहन्छु। यो शब्द ती व्यक्तिहरूलाई हो जो चाहिँ यहाँबाट बाहिर बसेर अब हामी 25 आउँछु भन्नेलाई, यो शब्द ती व्यक्तिहरूलाई हो जो चाहिँ हिजोसम्म पुरी बसेको थियो, आज अचम्मित भएर लो हामीले हो भन्नेहरूलाई। र म आग्रह गर्छु यो शब्दमा तपाईहरूले साथ दिनुहुन्छ भन्ने, र म तपाईलाई यो शब्द भन्न गइरहेको छु। त्यो शब्द पछि पछि तपाईहरूले पनि यो शब्दलाई पछाउने अनुरोध गर्दछु। पछाउनुहुन्छ? पछाउनुहुन्छ? म गर्व गर्छु, म गर्व गर्छु, म अनिल विनय थापासँग आफू जलेर आफू जलेर पहाड बचाउने नेतासँग छु। आफ्नो कर्म नै आफ्नो परिचय भन्ने यथार्थवादी नेता अनिल विनयसँग छु। म गर्व गर्छु विनयसँग। जय गोर्खा। राज यस सभामा उपस्थित हुनुभएका सेन्ट्रल कमिटीबाट हाम्रा रतन थापाज्यू, हाम्रा करते हैं युवा नेता डीके प्रधानज्यू, रमन सिंह, सम्पूर्ण गोर्खे हामीले र्याली सुरु गयो, जस्तो र्याली सुरु भयो त्यस्तै जिन्दाबाद जिन्दाबादको नारा सुरु भयो र यही स्टेज, यही मञ्च, यही जनताबाट हजुरलाई पहिला हामीले जिन्दाबाद भन्छौँ। तर तपाईँको कर्मले
आफ्नो जातिलाई उन्मुक्ति दिने काम गर्यो। तर जब हामी नेल्सन मण्डेलाजीको विचारधारा हेर्छौँ पढ्छौँ तब एउटा कुरो बहुत राम्रो कुरो उसले जाति र उन्मुक्ति र नेतृत्वको लागि भनेको थियो। नेल्सन मण्डेलाज्यूले जाति उन्मुक्ति नेतृत्वको उदाहरणले एउटा राम्रो कुरो भनेको थियो। त्यो कुरोलाई म तपाईँहरूको समक्ष पस्किन चाहन्छु। एक बार फिर से नए तौर पर जुड़े हुए सभी दर्शकों की जानकारी के लिए हम बता दें कि हम फिलहाल करसियंग में मौजूद हैं और ये जो भारी भीड़ आप देख पा रहे हैं, ये भारी भीड़ करसियंग के रेलवे स्टेशन के पास की है, जहां पर थोड़ी देर पहले गुजमो विनय गुट अनित थापा गुट के समर्थकों की ओर से आने के प्रतिवाद में एक रैली निकाली गई थी और अनित थापा विनय तमांग के समर्थन में जो रैली निकाली थी वह रैली करसियंग शहर की परिक्रमा करते हुए वापस इस करसियंग जनसभा स्थल पर आकर खत्म हुई है। यहाँ पर बीजेएम के नेतागण संबोधित कर रहे हैं और उसी का सीधा तस्वीर हम आपको सिर्फ और सिर्फ एक्सक्लूसिवली सन एक्सप्रेस पर हम दिखा रहे हैं। यहाँ भारी संख्या में महिलाओं की उपस्थिति है, भारी संख्या में युवाओं की उपस्थिति है, भारी संख्या में बीजेएम विनय गुट अनित थापा गुट के दिग्गज वरिष्ठ नेताओं की उपस्थिति भी जो है फिलहाल करसियंग में है। जीवित मान्छेको हुँदैन यो खालको भनामा बगाएर हामीलाई हाम्रो जीवन बर्बाद गरिदियो। आफ्नो परिवारलाई सुरक्षित राखेर तपाईँको छोराछोरीलाई हाम्रो बाबुआमालाई आगोमा हाल्ने काम गरेको हो। यो कुरो म कहिल्यै बुझ्दिनँ। मेरो आमा बजारदेखि घरसम्म रुँदै गएको छ यही विमल गुरुङको कुटनीतिले गर्दा। आज तिमीलाई के भने सत्यमा किन लाग्यो? अस्ति मात्र मैले हिजो हेर्दै थिएँ हाम्रो नेताले त कलकत्ताको मुटुमा गोर्खा लाइन भनेर आएको छ। ए बाबा, हाम्रो नेताले त जान्ने पुरा शरीरलाई नै 2017 मै गोर्खा लाइन दिल्लीको मेडल हो, दिल्लीमा गएर मागा भन्नु लगाएको छ। यो कुरा बताऊ अझै पनि भाषा बोलेर गोर्खाल्यान्डको कुरा गरेर मान्छे लट्टाउँछु भन्छ होला। अब लट्टिनु हुँदैन हुँदैन। अघि नै भने अब गोर्खाल्यान्डको कुरा गर्छौ, कार्य प्रणाली गर्छौ भने नेल्सन मण्डेला जस्तो उहाँ 28 वर्ष जेलमा बसेर आफ्नो जातिलाई उन्मुक्ति दिने काम गर। सजिलोमा अरूलाई नेतृत्व गरौ, अप्ठ्यारोमा आफू आएर गरौ। जुन कुरो हाम्रो अनित थापा विनय गुट यो साह्रो पर्दा साह्रो स्थितिमा उहाँहरूले हामीलाई छोडेर गयो। हामी सँगै बस्यो, कति चल्यो। अघि मैले भने नि आफू चलेर जातिलाई उज्यालो दिने नेता अनि बिना हामीलाई चाहिएको छ। अचम्म लाग्छ हामीलाई। यहाँ व्यक्तिकोबाट होइन साथी हो, यो कुरो पनि तपाईँले याद राख्नु। यहाँ विचारधाराको लडाइँ हो, अब विचारधाराको सङ्घर्ष हो। अब विचारधाराको सङ्घर्ष लिएर अघि बढ्नुपर्छ। र हामी भन्छौँ यहाँ मञ्चबाट जुन प्रकारले म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, एउटा कुरो सोध्न चाहन्छु र त्यो कुरोको जवाब तपाईँले दिनुहुन्छ भन्ने आशा पनि छ। तपाईँले घरमा सरसल्लाह गरेर छोरालाई बजार पठाउनु भयो, बुझ्नुभयो? तपाईँले घरमा सरसल्लाह गरेर छोरालाई बजार पठाउनु भयो। त्यो मान्छेलाई गाडी रिजर्भ गर्ने छोरालाई पैसा दिनुभयो, खाना खाने पैसा पनि दिनुभयो। छोरा बजार गयो तर तपाईँले भनेको चिज नलि रुकुर भएर हामी के गर्नुहुन्छ? एकपल्ट पनि होइन, दुईपल्ट पनि होइन, तीनपल्ट हामीले जाऊ भन्दै पठायो। फर्किँदा के गर्छ त्यस्तोलाई? यो कुरो याद राख्नुपर्छ।
हाम्रो पूर्व अहिले एमएलएजी हुन्छ उहाँले भन्नुहुन्थ्यो नि गोरु गणेश पछि लागेर अब यो फल झर्छ कि कुदेर कुदेर झर्दै त्यस्तै हो चिन्नु पर्छ नि आफूलाई आज दुई अस्ति मिडियामा मात्रै देखेको थियो त्यति बेला विभिन्न कुरा गरेर अन्तमा के भन्छ भने अब हामी बङ्गालसँग मिलेर अघि बढ्छौँ बिजेपीलाई जवाब दिन्छौँ यो कुरो त हामीले 2017मै हाम्रो नेतृत्व गरिसकेको 2017मै भइसकेको यो कुरो तर साथी हो नेतृत्व याद राख्नु है ईश्वरले हामीलाई बुद्धि दिएको छ बुद्धि लाउनु पर्छ हामीले 2017मा जुन चाहिँ पहाड शान्ति गर्ने वाद विवाद भएर अघि बढ्यो हाम्रो नेता आफू गरेर तपाईँ हामीलाई सुरक्षा दिने काम गर्यो तर 2020मा जुन चाहिँ वार्ता गरेर अघि बढ्दैछ नेता सुरक्षित राखेर पहाड चलाउने कोसिस गर्दैछ यो कुरो याद राख्नु नेताको जिम्मेवारी सुन्नु आज कहाँ बसेर सुन्छौ भने सुमा खबर कुरो गरी पुऱ्याउ नेताको जिम्मेवारी जनतालाई सठिक मार्ग देखाउनु हो तर यहाँ त नेताको जिम्मेवारी जनतामाथि राज गर्नु हो भएको जस्तो भएको छ त्यो राज गर्नको निम्ति चाहे कमानको आमाको को खुट्टा किन गर्नु परोस् चाहे जो हाम्रो युवाहरू छ उहाँको रगत किन बगाउनु नपरोस् चाहे दोकान किन गर्नु परोस् चाहे 105 बन्द किन गर्नु परोस् यो सब विचारधारा लिएर आउने नेतालाई यहाँबाट हामी लाखेस गर्दछौँ जुन प्रकारको तपाईँको सोच छ तपाईँको विचार छ त्यो विचारधारा आज पहाड एक्सेप्ट गर्दैन गर्नुहुन्छ आवाज निकाल्नुहोस् गर्नुहुन्छ सुन्नुपर्छ यो आवाज सुन्नुपर्छ बहुत रुलायो हामीलाई हामी चियाबारीवासीलाई हामी चिया कमानवासीलाई हामी बजारवासीलाई हामी बस्तीवासीलाई हामी गोर्खे सन्तानलाई कसैको चियर बनाउनुको निम्ति कोही दाजुभाइले यहाँ दङ्ग गराउँछ भने हामी त्यो सहन गर्दैनौँ यो कुरो याद राख्नुहोस् मेरो बाबामा म तपाईँलाई यही रिक्वेस्ट गर्छु चुन्ने क्षमता ईश्वरले सबै कुरो हामीलाई दिएको छ तर चुन्ने क्षमता चाहिँ मानिसलाई छोडिदिएको छ अब चुन्ने समय आएको छ अब तपाईँहरू कुन विचारधारालाई चुन्ने जवाब दिनुहोस् कुन विचारधारालाई चुन्ने पहाड चलाउने विमल दाजुलाई चुन्ने कि पहाड बचाउने अनित विनयलाई चुन्ने समस्या देखेर भाग्ने नेतालाई चुन्ने कि समस्याको सामना गर्ने नेतालाई चुन्ने आफ्नो छोरालाई हिरो बनाउने नेतालाई चुन्ने कि बेरोजगार युवाहरूलाई रोजगारको अवसर दिने नेतालाई चुन्ने हिंसामा विश्वास गर्ने नेतालाई चुन्ने कि कर्ममा विश्वास गर्ने हाम्रो अति प्रिय अनित विनयलाई चुन्ने सबैजनालाई चुनेको यहाँबाट हामी सबै बस गर्न चाहन्छौँ सबैजनालाई उहाँलाई शहीद बनाएर आफ्नो कुर्सी ताक्ने नेतालाई चुन्ने कि आफ्नो जिम्मेवारी निभाएर जनताको सेवा र जनतासँग उभिने अनित विनयलाई चुन्ने मुड हेरेर बात गर्नुपर्ने नेतालाई चुन्ने कि सजिलै जहाँ भेट्यो त्यहीँ बात मार्ने हाम्रो अनित विनयलाई चुन्ने भावनामा बगाएर कमाने आमाको काख उजाड गर्ने नेतालाई चुन्ने कि सबै जाति सबै वर्णको छोराछोरीलाई सुरक्षित पारेर पहाडलाई अघि बढाउने नेतालाई चुन्ने यो निर्णय तपाईँलाई हाम्रोमा छ अब तपाईँलाई हामीले डक्को गाउनु दिनु हुँदैन तपाईँलाई हामी ढाल पाएर असल सिपाही भएर खडा हुनुपर्छ यो कुरो तपाईँलाई हाम्रो जिम्मेवारीमा आएको छ सम्पूर्ण जनताको कार्यकर्ताहरू छ तपाईँलाई हाम्रो जिम्मामा छ तपाईँलाई दिदीको जिम्मामा छ बहिनीको जिम्मामा छ दाजुको जिम्मामा छ अब पहाडलाई शान्ति शृङ्खला कायम राख्ने किनभने उहाँहरूको त कार्य सूची नै त्यस्तो हुन्छ धम्काउने चलाउने भट्का
हामी सचेत हुनुपर्छ यो कुरादेखि सचेत हुनुपर्छ हामीलाई जति बेला गाह्रो परेको थियो फेरि पनि भन्छु गाह्रो स्थितिमा थियो हामीसँग खडा भएर हामीसँग लड्ने हामीलाई लिएर बन्ने नेतालाई हामीले साथ दिनुपर्छ र शान्ति श्रृङ्खला कायम राख्नुपर्छ भन्दै म तपाईँलाई एउटा बिदा दिन चाहन्छु र बिदा दिन अगाडि फेरि म यो कुरा भन्न चाहन्छु म गर्व गर्छु म अनित विनयसँग छु म गर्व गर्छु म अनित विनयसँग छु आफूलाई जलाएर पहाड बचाउने विचारधारासँग छु आफ्नो कर्म र आफ्नो परिचय यथार्थवादी नेतासँग छु म गर्व गर्छु अनित विनयसँग छु जय गोर्खा जय गोर्खा। तो आपने गोजुमो नेता को सुना। लगातार लोगों के जहन में उत्साह भरने की इन सभी ने कोशिश की है और लगातार विभिन्न मुद्दों पर बातचीत करने के लिए कालिम्पोंग जिले के नेता और जीजीएम विनय गुट के नेताओं की उपस्थिति यहाँ पर है। साथ ही साथ आप देख सकते हैं भारी संख्या में यहाँ भीड़ मौजूद है, भारी संख्या में यहाँ पर युवतियाँ मौजूद हैं, युवा मौजूद हैं जो लगातार अनित थापा के समर्थन में अपने समर्थन को प्रखर रूप में जता रहे। सीधी और एक्सक्लूसिव तस्वीर सिर्फ आपको हम द सन एक्सप्रेस से कर्सियंग से दिखा रहे हैं। कुछ ही समय बाद जीटीए चेयरमैन अनित थापा का संबोधन इसी मंच से होने जा रहा है और दूसरी तरफ की अगर हम तस्वीर दिखाएं तो लगातार भारी संख्या में युवाओं के आने का सिलसिला जो है वो जारी है। कड़ाके की धूप है, फिर भी एक कमी मुझे यह दिखाई दे रही है कि काफी संख्या में लोगों ने मास्क नहीं पहन रखा है। ये एक कमी हमें बहुत नजर आ रही है। भन्ने कुरालाई लिएर अगाडि आयो, कसैले करायो, गोर्खाल्यान्डको निम्ति समस्याको समाधान हुन्छ भनेर लगत्तै केन्द्र नेतृत्वले बङ्गालमा आएपछिदेखिलाई गोर्खाल्यान्डको होइन स्थायी समस्याको समाधान, पहाडको स्थायी समस्या एउटै हो गोर्खाल्यान्ड। गोर्खाल्यान्ड पछाडि हामी एक इन्च पनि घटाउँदैनौँ। गोर्खा जनमुक्ति मोर्चा यो कुरो तपाईँले हामीले बुझ्नुपर्छ। तर गोर्खाल्यान्डको मागलाई भावनामा डुबाएर जनतालाई आगोभित्र हाल्ने प्रयास गर्ने हाम्रो नेतृत्वहरू चाहिँदैन र अब जनतालाई जोगाएर सही नेतृत्व दिने व्यक्ति चाहिन्छ भन्ने उद्देश्य लिएर नयाँ सोच, नयाँ विचार र नयाँ भावना लिएर हाम्रा आजको युवा पिँढी अगाडि आएको छ र यसर्थ यहाँ तपाईँलाई थाहा छ विगत दिनमा पनि चलाउने र भत्काउने जुन कार्यहरू पहाडमा काण्ड भयो अब हामी त्यो हुन दिँदैनौँ। बुझ्नुपर्छ, अब हुन दिँदैनौँ। पहाडमा हाम्रो जग्गालाई हाम्रोलाई जुन प्रकारको मजबुरी बनाउने चेष्टाहरू गर्यो केन्द्रको नेतृत्वको अगुवाईमा यो कुरो हुनु दिनु हुँदैन भन्ने कुरा मध्यनजर राखेर यी युवा भाइहरूले आज प्रत्येक क्षण क्षणमा श्री अनित थापा र विनय तामाङको नेतृत्वलाई अङ्गालो मानेर हातोमालो गरेर हिँडिरहनु भएको छ। यसै क्रममा हाम्रा अमित थापी प्रवक्ता केन्द्र समिति युवा मोर्चालाई दुई शब्द सम्बोधन गर्ने म अनुरोध गर्न चाहन्छु। जय गोर्खा भएन यो सब, जय गोर्खा अझै भएन यो सब, जय गोर्खा अझै भएन। सबैले भन्नुहोस् अन्तिमचोटि जय गोर्खा। मैले तपाईँहरूलाई यो जय गोर्खा भन्न लागेको किन भन्दाखेरि चाहिँ एक समय यस्तो थियो जय गोर्खा पनि भन्नु नसक्ने विमल गुरुङकै मान्छे मात्रै गोर्खा, हामी चाहिँ अगोर्खा भएथ्यौँ। अब एकपल्ट भन्नुहोस् त जय गोर्खा, जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिद्वारा आयोजित यो शान्ति र्याली अनि जनसभाका सभा शिरोमणि माननीय समिति ब्रोन्ज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सचिव माननीय रतन थापाज्यू, गोर्खा जनमुक्ति मोर्चा
वरिष्ठ डीके प्रधानज्यू आज वर्तमानमा यो पहाडले चिनेको एउटा निर्भीक नेता दार्जिलिङ पहाडका अध्यक्ष महोदय आलोक कान्तामणि थुन्ज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सदस्य माननीय मिलन लामाज्यू, ट्रेड युनियनका जेबी दाजु, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष निरन लामाज्यू, खरसाङ नकुला समितिका अध्यक्ष युवा मोर्चा माननीय देवेन्द्र गुरुङज्यू, महासचिव खरसाङ नकुला समिति अनुप्रधानज्यू दिदी अनि मञ्चमा आसीन सम्पूर्णलाई म आज यस सभामा साथै पार्टीका ऋषिका छेत्रीज्यू यी गोर्खे सन्तानहरूलाई एक मुष्टमा हार्दिक तपाईँलाई आफ्नो सम्बोधन राख्नुभन्दा अगाडि दुईवटा अनुरोध गर्न चाहन्छु। एउटा अनुरोध तपाईँहरूले आज पूर्वक सुनिदिनुहोस् अनि अर्को तपाईँहरूलाई एउटा मेरो निवेदन, जबसम्म यो सभा समापन हुँदैन तपाईँहरू छोडिएर नबस्नु। आजको यो सभा यहाँ त्यसै गरिएको होइन। तपाईँहरूलाई म यो दार्जिलिङ पहाडको इतिहासमा 2017 लान चाहन्छु। 2017 मा जुन प्रकारले 103 भन्दा ज्यादा रोक्न चाहन्छौँ, हामीलाई पनि गोर्खाल्यान्ड हामी पनि खातिर भारतको नागरिक हौ भनेर हामीले आन्दोलन गर्यौं। तर बीजेपी सरकार उसले जस्तो चुपचाप बसेर हामीले जुन प्रकारले आन्दोलन गरेको थियौं त्यो आन्दोलनमा चुई पनि नबोल्दा यो पहाड अब नथालिँदै हुने रहेछ। जुन झन्डामा दर्शन छ व्यक्तिहरूको आशीर्वाद छ। जनमुक्ति मोर्चाको झन्डामा आज राजपूतको बलिदानको गन्ध छ। त्यो झन्डा झन्डै झन्डै सकिनु आँटेको बेलामा, त्यो झन्डाको अब मृत्यु हुन आँटेको बेलामा, त्यो झन्डा एउटा उताको हुने बेलामा गोर्खा जनमुक्ति मोर्चाकै अहिले वर्तमान अध्यक्ष विनय अनि हाम्रा लोकप्रिय नेता अनित थापाज्यूले जुन प्रकारले सरकारसँग मिल्ने, ममता ब्यानर्जीसँग मिल्ने चाहिँ गोर्खाको माको प्रेमी लेख्दै गयो। अब चाहिँ दार्जिलिङ पहाडको माटो बेच्यो। जुन प्रकारले नाना भाती सामाजिक सञ्जालहरूमा आयो त्यति बेला हामीले यही दिनमा मात्र 1986 मा जब यो दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको आन्दोलनको सूत्रपात भयो अनि 1988 सालमा गोर्खा हिल काउन्सिल थापियो। त्यति बेला सुभाष घिसिङ गद्दार भएन। फेरि 2007 मा मार्च 2000 नत्र भनेको गोली हानेर मोर्छु भनेर विमल गुरुङले हुक्कार गर्यो अनि यहाँको खोला नाला चला चुरुङ्गीले गोर्खाल्यान्डको नारा लगायो। तर 2011 मा जिटिएमा चुक्ति गर्यो। त्यति बेला विरोधी भएन। फेरि तेलङ्गाना दिन होइन यो जिटिए रद्द गर्नु भनेर बित्थामा एकछिन गरेर उसले पद
शपथ ग्रहण गरेर आयो त्यति बेला जब 2017मा यो दार्जिलिङ पहाडमा यो झन्डाको अस्तित्व हराउन आँटेको थियो, सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा हराइसकेको थियो, खेदिसकेको थियो, जब चाहिँ यही झन्डाको जो चाहिँ अध्यक्ष थियो उसलाई युएपीए फुल एक्टिभिटिज अब यो झन्डाको अस्तित्व सकिन आँटेको थियो। जेएलएफ पार्टीले शान्ति वार्ता गर्नुपर्छ भनेर लेखिसकेको थियो। त्यति बेला हाम्रै दाजुहरू विनय तामाङ अनि थापाज्यू कलकत्तामा गएर राजनीतिक कूटनीतिक भन्ने कुरा चाहिँ गर्नुपर्छ, यो पहाडले पनि सिक्नुपर्छ, नत्र हजार हजार युवाहरू विस्थापित हुनेछ, शहीद हुनेछ। यो वर्तमानमा यो कुसुले जस्तो बिजेपीले केही पनि गर्दैन भनेर उहाँले बुझेर जुन प्रकारले कूटनीतिक एउटा सम्बन्ध राख्यो। तर आज 3 वर्ष बादमा फेरि विमल गुरुङले बुझ्दैछ कि होइन रहेछ यो बिजेपी त धोकेबाज रहेछ, अब यो कूटनीतिक गर्नुपर्ने रहेछ भनेर आज बुझ्दैछ। यो बडा कुरा हो र एउटा जनसाधारण मान्छेले तामाङ अनि थापा समर्थन गर्यो आज बुझ्दैछ यो बिजेपी सरकारको नीति कूटनीतिहरू र आज उसलाई के भन्ने पहाडमा यदि कोही नेता छ भने केवल विनय तामाङ र अनित थापाज्यू हो। आज हेर्नुहोस्, अनित थापाज्यूको नेतृत्वमा कुनै समाजलाई केही दिनु पर्यो भने त्यो समाजमा बिजेपी छ कि छैन, त्यो समाजमा जेएलएफ पार्टीको छ कि छैन भनेर सोध्दैन। उसले केवल समाज सोच्छ अनि त्यो समाजलाई उसले सहयोग गरेको हुन्छ। आज ठुलोदेखि लिएर सानोसम्मलाई उसले माया गरेर जुन प्रकारले एउटा नेतृत्व गरेर राखेको छ त्यो एउटा उदाहरण छ दार्जिलिङ पहाडमा। त्यसकारणले आज ऊ प्रत्येकको दिमागमा होइन मनमा बस्छ। तपाईँलाई अनित थापा चाहिन्छ कि तपाईँलाई विमल गुरुङ चाहिन्छ? तपाईँलाई विमल गुरुङ चाहिन्छ कि अनित थापा चाहिन्छ? तपाईँलाई विनय तामाङ चाहिन्छ कि विमल गुरुङ चाहिन्छ? त्यसकारणले आजको यो सभा हो र यहाँबाट म अध्यक्ष विमल गुरुङ पूर्व अध्यक्ष पूर्व अध्याय हो, ऊ सकिसकेको एउटा च्याप्टर हो। यो दार्जिलिङ पहाडमा अब ऊ आयो भने पनि कुनै यहाँनिर फाइदा पनि छैन अनि हामीलाई कुनै आपत्ति पनि खासमा त छैन। तर एउटा कुरा हो, मलाई यस्तो लाग्छ आज विमल गुरुङ दार्जिलिङ छिर्दाखेरि 27 वर्ष 28 वर्ष जेल पसेर आउने नेल्सन मण्डेला जस्तो पो हुन्छ, घरिघरि स्वागत त्यसरी गर्न जस्तो गर्छ। नेल्सन मण्डेला 27 मिनट जेलमा पसेको छैन। कोही बेला यस्तो लाग्छ ऊ त कुनै दादा गुन्डा जस्तो पो लाग्छ, किनभने उसको हातमा अगाडि नै खुनको होली खेल्ने यहाँ पोस्टरहरू छापिन्छ, यहाँनिर पोस्टरहरू टालिन्छ। त्यसकारणले गर्दाखेरि जुन चाहिँ मानसिकता छ, जुन चाहिँ संस्कार छ, त्यो दाजुभाइ खेप्ने, यो जलाउने, यो मार्ने, यो धम्की दिने त्यो मानसिकताको विरोध हो। आज कुनै व्यक्तिको विरोध होइन। आज विमल गुरुङ एउटा व्यक्ति मात्र भएको छ, एकै भोट मात्र भएको छ विमल गुरुङ। अब विमल गुरुङ नेता होइन, हामी मान्दैनौँ, कसैले पनि मान्दैन, उसलाई नेता मान्दैन। तर आज 2-4जना जुन उसको शुभचिन्तक हो कि बाबा अब केही पाउँछु कि खानु भन्ने साँठगाँठ गरेर पोस्टर टाल्छ, त्यसको मात्र विरोध हो। यो 3 वर्षसम्म त्यति शान्तिसँगले बसेको यो पहाड, जुन उन्नतिको मार्गमा गएको पहाड, शैक्षिक आर्थिक रूपले अगाडि बढिरहेको पहाडमा फेरि पनि खुन खराबा नहोस्, यो माहौल यसरी नै राम्रो भएर जाओस् भन्ने अभियान सङ्केत अनि आह्वानको लागि आजको यो शान्ति रैली बोलाएको हो। र अनित थापाज्यू अनि विनय तामाङज्यूले जुन प्रकारले नीलकण्ठ जस्तो भएर दुनियाँभरको लान्छनाहरू सहे, त्यो सहेकोमा पनि आज उहाँले जुन प्रकारले माया पाइरहेका जनताको अनि युवाको जुन प्रकारले माया पाएको छ, त्यो मायालाई बिथोल्नको निम्ति फेरि एउटा षड्यन्त्र हुँदैछ। त्यसकारणले मात्र आजको यो शान्ति र्याली हो। र म धेरैबाट केही भन्न चाहदिनँ। आज यहाँनिर आलोक कान्ता मणि थुलुङज्यू जस्तो
एउटा प्रखर वक्ता पनि हुनुहुन्छ अनि 9 वर्ष 9 महिना एउटा 60+ बसेको बुजुर्ग एउटा नेता डीके प्रधानज्यू जो गोर्खाल्यान्डको निम्ति 9 महिना जेल बसे त्यस्तै धुरन्धर वकिल गोर्खाको नेता पनि आज तपाईहरु समक्ष सम्बोधन गरेका छन् अनि मेरो प्रिय मित्र यहाँ विकेन्द्र विश्वज्यूले पनि युवा नेताले पनि सम्बोधन गरेका छन् र तपाईहरुलाई धेर थोर केही नभनिकन आजको यस सभामा तपाईहरु उपस्थिति दिनुभएकोमा यो चड्किदो घाममा पनि तपाईहरु नहल्लिकन बसिदिनु भएकोमा खरसाङ महकुमा समितिको पक्षबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो यो सम्बोधन यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद। र अहिले केन्द्र समिति युवा मोर्चा प्रवक्ताज्यूले हजुरहरूलाई सचेत गराउनु भयो। विशेष कुरो म यहाँबाट मञ्चबाट अनुरोध गर्न चाहन्छु, तपाईहरुको मनमा लाग्छ होला मैले के भन्न चाहेको भन्दाखेरि विशेष कुरो हाम्रो नेता आउँदा मात्रै अगाडि पछाडि हामी नगरौं, हाम्रो संगठनमा ध्यान दिनुपर्छ, हाम्रो नेतृत्वले गरेको कार्यलाई साधारण भन्दा साधारण जनताको अगाडि बसेको हुनुपर्छ। तपाईँ र हामीले चौकीको प्रलोभनमा राजनीति नगरौं, जनतालाई खाडल मारेर नेता अगाडि नबढाउँ, यही नै आह्वान गर्न चाहन्छु। र आज नेताले पनि जुन प्रकारको कार्य गरिएको छ सानो एउटा व्यवस्थामा, किनभनेदेखिलाई तपाईलाई थाहा भएको कुरो हो, पेन्टल भिलेजमा जब एग्रिमेन्ट भयो स्टेट विदिन स्टेट भनेर कि बङ्गाल सरकारभित्रमै छुट्टै एउटा राज्यको एउटा व्यवस्था हुन्छ भनेर, तर त्यति बेला पनि त्यो व्यवस्थामा अपोज भयो हाम्रो नेतृत्वलाई शिक्षाको अभावले गर्दा, शिक्षित समाजको कमीले गर्दाखेरि र नेतृत्व सही गलत भएर गयो। जब 12 मई जुन पेन्टल भिलेजमा एग्रिमेन्ट भएको आधारमा नै आज जो कार्य अनिल थापा र विनय तामाङले गरेको मात्र हो। आज ममता ब्यानर्जीसँग साक्षात गरेर जुन प्रकारको कूटनैतिक सम्बन्ध राखेको छ, राजनीतिक सम्बन्ध होइन कूटनैतिक सम्बन्ध राखेको छ, यो कुनै किसिमको ममता ब्यानर्जी आओस् कि बङ्गालमा बिजेपी सरकार आओस् कि हामीलाई भन्नु केही छैन, तर हाम्रो क्षेत्रीय पार्टीलाई बलियो बनाएर लानुपर्छ। तब मात्र तपाईको बुढी दुखेको याद आउँछ, तपाईको काठ टाउको दुख्दैछ त्यो नेतालाई थाहा पाएको हुन्छ, बाहिरकोले थाहा पाउँदैन। है आज तपाईको घरमा पहिरो गयो, तपाईको नालीमा गयो पहिरो गयो, कसैको बाटो खन्नु पर्यो भनेदेखिलाई बाहिरबाट आउँदैन, यही नेताहरूलाई थाहा हुन्छ र यही नेतृत्वले सही कार्य गरेको हुन्छ भन्ने कुरो अनुरोध गर्दै महकुमा समितिका सचिव युवा मोर्चा श्री विकेन्द्र मिश्रलाई पनि 2 शब्द सम्बोधन गरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी आज खरसाङ महकुमा समितिको तत्वावधानमा खरसाङ बजारमा पहाडमा शान्ति श्रृङ्खला यथावत रहनुपर्छ भन्ने चाहना राखेर आउनुभएका जनता जनार्दनप्रति प्रथमत गोर्खे अभिनन्दन जनाउन चाहन्छु। र उसैले नै यस सभाका सभाध्यक्ष महोदय अनुमति दिँदै म सम्बोधनको क्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका सांगठनिक सचिव रतन कुमार थापाज्यू, गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिका निर्भीक लिडर नेता अध्यक्ष माननीय आलोक कान्तामणि थुलुङज्यू, केन्द्रीय समितिका कर्मठ सदस्य माननीय डीके प्रधानज्यू, खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा पार्टीका महासचिव अनिल थापाज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति युवा मोर्चाका प्रवक्ता अनिल खातीज्यू, उपाध्यक्ष निरेन लामाज्यू, ट्रेड युनियनका जेबी तामाङज्यू, करुणा दिदी, युवा मोर्चाका खरसाङ महकुमा समितिका अध्यक्ष माननीय देवेन्द्र गुरुङज्यू, नारी मोर्चाका अध्यक्ष अनु प्रधानज्यू, सम्पूर्णलाई गोर्खे अभिनन्दन जनाउन चाहन्छु। विशेष यो भेला आज के भेला हो भनेदेखि
पहाडमा शान्ति श्रृङ्खला यथावत रहनुपर्छ। पहाडमा नयाँ सोच नयाँ विचार भएको के हो बुझ्नुपर्छ। र गोर्खा जनमुक्ति मोर्चाको यो 3 रङ्गे झन्डामा यो 2टा खुकुरी, यो पहाड हाँसेको पहाड, यो घामको किरण सधैँ बाँच्नुपर्छ भन्ने चाहना राखेर यहाँ भेला भएको हामी त्यो बाउको भएको नेता, बाउको भएको झन्डा अब पहाडमा चल्दैन भन्ने सन्देश दिनु भए लागि हामी भेला भएको छौँ। हामीले बुझेको 2017 को आन्दोलन पश्चात एकछिन 2017 लाई नसम्झिकन सक्दैनौँ। यहाँबाट प्रश्न गर्नुपर्छ ठाडो विमल गुरुङलाई। ठाडो प्रश्न गर्छु म, जब 2017 को आन्दोलन विस्थापित हुँदै थियो, पहाडको युवा समाज सरकारको षड्यन्त्रमा फसिँदै थियो। त्यो सरकारको षड्यन्त्रमा फसिँदा पहाडलाई नेतृत्व गर्छु, गोर्खाल्यान्ड मेरो पर्यावासी हो भनेर सम्झिने विमल गुरुङ एकछिन सम्झिनुहोस्। हामी जङ्गलमा हुँदा रात दिन हाम्रो घरमा सिआरपिएफको त्यो कडक कडक परेको बुटको आवाज गर्किँदा मेरो आमाको, तपाईको आमाको त्रासले भरिएको त्यो अनुहार, मेरो बाउ, तपाईको बाउ काँपिरहेको त्यो शरीर, प्रश्न छ विमल गुरुङलाई, त्यो दुःखमा तिमी कहाँ थियौ? त्यो आज आएर अध्यक्ष माननीय वीर तामाङज्यू र अनिल थापाज्यूले जुन पहाडमा नयाँ राजनीतिक समीकरण सुरु गर्यो, गोर्खाल्यान्डको कुरा गर्नैपर्छ। यहाँ गोर्खाल्यान्ड कसैको पेवा होइन, यो सम्पूर्णले बुझ्नुपर्छ भन्ने धेरै आए। 80 को दशकमा पनि भने, तर गोर्खाल्यान्ड न्याय नफले बत्तलु भनिराखेर गए। 2007 मा किशोर कुमारको गीतलाई कुमार सानु भएर गायो, चल्यो चल्यो 17 सम्म गाउनु जानेन, फेल भयो विमल गुरुङ। त्यसको दोष हामीलाई नलगाऊ, तिम्रो नेतृत्वमा कार्य हामीले गरेको र ठाडो विरोध छ। चारा राख्नु हुँदैन विमल गुरुङ, किनभने विमल गुरुङ आउँदैछ भने कतिवटा यहाँ खुनको आहार पकाउँछु भनेर जुन उचुल पुचुल गर्दैछ नि, युवा मित्र मोर्चा अझै पनि जीवित छ। तिमीसँगै गरेको युवा मोर्चा हामीले, तर हामीले 3 वर्ष अगाडि बुझिसकेको कुरा आज तिमीले बुझ्दैछौ। सम्झ्यौ त हिजोको कोभिड-19 को स्थिति। आज विमल गुरुङको त्यो जग्गामा भए एउटा कोभिड लाग्यो, बाहिरबाट मान्छे हजारौँ आउँदै थियो, भित्रिँदै थियो, दाजु सघाउनु पर्छ भनेमा डन्ठा लगाएर खेल्थ्यो। टिचरले प्रेग्नेन्टलाई माग्नु जाँदा त डन्ठा लगाएर खेल्थे मान्छे। तिमीलाई ठाडो विरोध गर्छु, ठाडो विरोध गर्छु। अब तिमी पार आउनु हुँदैन। जसरी तिमीले गोर्खाल्यान्डको आन्दोलन सुरु गर्दाखेरि सुभाष घिसिङले चुप्प लागेर गोर्खा जातिको हितमा जलपाइगुडीमा बस्यो नि, त्यसरी अब गोर्खा जातिको शान्ति श्रृङ्खला यथावत राख्नुको निम्ति तिमीले साँच्चै गोर्खा जातिलाई माया गरेको छौ भने तिमी त्यतै चुप्प लागेर बस्नुपर्छ, उथुल पुथुल गर्नु हुँदैन। पहाडको नेतृत्व परिवर्तन भइसकेको छ। यहाँ यो पहाडको शान्ति श्रृङ्खला 3 वर्ष एकमत। यहाँ त न त कुनैको मर्डर भयो, खरसाङ बजार सधैँ खुल्ला भयो। अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा वर्तमान अध्यक्ष वीर तामाङज्यूले स्ट्रेट फ्रिजन गर्नुभयो। आज दोकानपाट सुचारू रूपले चलिरहेको छ, गाडी घोडा सुचारू रूपले चलिरहेको छ, कञ्चनजङ्घा हाँसिरहेको छ, पहाड स्वच्छ वातावरणमा बाँचिरहेको छ। केवल वीर तामाङ अनिल थापाले गर्दा हो यो पहाड धमिल्याउनु नखोज विमल गुरुङ तिमीले। हामी दिँदैनौँ, अब तिमीलाई पहाडमा हामी मान्दैनौँ। तिमी बस्नुपर्छ गणतन्त्र भारतमा। गणतन्त्र भारतमा तिम्रो पनि गणतन्त्र अधिकार छ। तिमी पहिला केस, तिम्रो टुप्पी भरि लागेको केस धुई पखाली गर, औ बस। तर फस्रो आडम्बर म पहिलाको राष्ट्रिय अध्यक्ष हो भने फस्रो आडम्बर नदेखाऊ, नदेखाऊ विमल गुरुङ। हामीले बङ्गाल सरकारसँग हाम्रो 2 नेतृत्वले विनय तामाङज्यू अनिल थापाज्यूले पहाडको जल्दो बल्दो स्थितिलाई हेरेर हजारौँ युवाहरू यहाँ मर्छ, अब हजारौँ नारीहरू विधवा हुन्छ, हजारौँ आमाको कोख उच्लिन्छ भनेर जुन रेलको पटरीमा ल्याएर आज
मोर्चाको झन्डा यथावत बचाएर राख्यो नि। यो जनमुक्ति मोर्चाको झन्डामा अझै खुनको आवाज छ, यहाँ शहीदको सपना छ। यो झन्डा जोगाउनु पर्छ। यो तिरङ्गे झन्डा यहाँ हाम्रो सिम्बल छ, यो झन्डा जोगाउनु पर्छ। तिमी बिच्चाको हाँसिरहेको शाहरुख खान जस्तो एक्टिङ गर्ने विमल गुरुङ चाहिएन। तिमीले कतिपल्ट गोर्खाल्यान्ड भन्यौ, कतिपल्ट बङ्गाल सरकारसँग मिल्यौ। तिमी मिल्दा गद्दार होइन, हामी मिल्दा चाहिँ गद्दार। तिमी त महागद्दार भयो। हाम्रो नेताले गोर्खाल्यान्ड होलीको दिनमा बहुदिन जमातले माग्नुपर्छ। विनय मन्जुले जब 105 दिनको आन्दोलनमा जिएनसीसी गठन भएपछि म गोर्खाल्यान्डको निम्ति आमरण अनसन बस्छु भन्दा तिमीले दिएनौ त। तिम्रो फोस्रो आडम गर्थ्यो त्यहाँ, तिमीले दिएनौ। पछाडि गएर 105 दिनको चरम सीमा आन्दोलन चलिरहेको बेला यही परिसरबाट माननीय अहिलेको महासचिवज्यू अनित थापाज्यूले एउटै कुरा गर्नु भएको थियो। यदि साँच्चै गोर्खाल्यान्डको युद्ध लड्नु हो भने पहाडमा भएको सम्पूर्ण पार्टीको झन्डा मासेर राष्ट्रिय झन्डाको छतमा छायामा बसेर जाति भएर लड्नुपर्छ, तब मात्र गोर्खाल्यान्ड सम्भव छ भनेको थियो त। उसलाई नै गद्दार भन्छौ तिमी। तिम्रो चाहिँ गोर्खाल्यान्ड पेवा होइन, यो प्रत्येक राष्ट्रभरि छरेर बसेको गोर्खाको आत्मस्वाभिमान हो। तिमीले खेलाइची नगर विमल गुरुङ। यो सभा तिमीलाई नै भन्नुको निम्ति, तिमीले गरेको भूल दर्शाउनुको निम्ति भोलि तिमी पहाड आउँदाखेरि यहाँ तम्सिँदैछ, खुनको आहाल खेल्छु, खुनको खोला बगाउँछु हामी आफू भनेर 2-3 जना तम्सिँदैछ। याद राख्नु, युवा मोर्चा अझै पनि जिउँदैछ। गोर्खा जनमुक्ति मोर्चाको मेरुदण्ड युवा मोर्चा, नारी मोर्चा अझै पनि छ। यस्तो घिनलाग्दो राजनीति नगर। तिम्रो षड्यन्त्रमा अब फसिँदैन। यथार्थमै राजनीति जनतालाई नझुक्काई पहाडलाई पहाडमा झुकाउनु हुँदैन। गोर्खाल्यान्ड पार्टीले माग्ने कुरो होइन, जाति भएर माग्नुपर्छ। तर जबसम्म त्यो जग्गामा पुग्दैनौ, हाम्रो आर्थिक स्थिति उन्नति गर्नुपर्छ, रोजगार वृद्धि हुनुपर्छ, शैक्षिक स्थिति उन्नति गर्नुपर्छ। हाम्रो छोराछोरी पनि, हाम्रो भाइ बहिनीहरू पनि आइएस आइपिएस हुनुपर्छ र सामाजिक विकास हुनुपर्छ। त्यसले भोलि गोर्खाल्यान्ड निर्माण हुन्छ भन्ने जुन नयाँ सोच र नयाँ विचार छ त्यो तपाईँहरूसँग साझा गर्नु थियो। यत्रो बेरसम्म यस्तो डड्डलापुर घाममा पनि तपाईँलाई आइदिनु भयो। के को लागि आउनु भएको? पहाडलाई शान्ति यथावत रहनुपर्छ भने एउटा याद गर्नुपर्छ। पहाडलाई शान्ति राख्नु हो भने विमल गुरुङ जस्तो भगाउने, जनतालाई घोल्टामा हालेर जनतालाई जङ्गल बसाएर म जङ्गलमा भन्छ, तिमी जङ्गलमा बसेको थिएनौ। तिमी दिल्लीको आलिशान होटलमा राम्रो खानपिनमा बस्दा त 3 वर्ष त बस्नु सकेनौ। तिमी के गोर्खाल्यान्ड प्रेमी भन्नु? त्याग हुनुपर्छ। गौतम बुद्ध जस्तो त्यागी हुनुपर्छ। केही निर्माण गर्नुपर्छ भने तिमीले सकेनौ। सायदै सम्झेको थियौ दाजु इज ब्याड, पठानी हात, दाजु इज ब्याड, पठानी हात, खाली हात दिनु चाहिएन पाहाडलाई। केही लिएर आएको भए मान्छौ। तिमीलाई बार एउटै कुरा भनेको हामीले, दाजु भारतीय जनता पार्टीले हामीले दुईपल्ट एमपी दिँदा पनि यिनीहरूले हामीसँग गोर्खा जातिसँग खेलवाड गर्यो, हामीलाई फुटबल बनायो, लात्ताले हिर्काएर फुटबलबाट ब्लड निकालिसक्यो। तिमीले बुझ न भन्दाखेरि त बाइकमा पठाइदिने रे, साडीमा पठाइदिने रे। त्यति बेला हामीले त समर्थन गरेको, नैतिक समर्थन गरेको। तिमी त अब त आत्मसमर्पण गरिसकेको छौ। तिमीले कसरी गोर्खाल्यान्ड भन्छौ? हुङ्कार नपिट्नु। गोर्खा जातिको स्वाभिमानको कुरा छ यहाँ, आत्मस्वाभिमानको कुरा छ। जाति भएर लड्नुपर्छ। यो झन्डाले मात्र होइन, सम्पूर्ण झन्डाहरू झन्काएर जाति भएर लड्नुपर्छ गोर्खाल्यान्डको निम्ति। तिम्रो फोस्रा आडम्बर गरेको तिमी गोर्खाल्यान्डको परेवासी होइन विमल गुरुङ। तिमीले मुद्दा आइज गरेको हो। तिमीलाई सुभाष घिसिङले सम्झाएको छ नफल्ने बन्तौल भन्यौ। तिमीले भन्छ कि भन्छ भनेर हामीलाई बन्तौल ल्यायो। कुप्पीभरि केस भइहाल्यो। भन्छौ हाम्रो 13 वर्ष हामीले 2007 ग्रेजुएट एमबिए गरेर पढेका भाइ बहिनीहरूलाई तिमीले 13 वर्ष बुढो बनाएको छौ। यो समय फर्काइदेऊ त अन्त हो कि यो समय फर्काऊ।
तिमीले बर्बाद गरेको छौ 5 बजे त तिमी मेरो घरमा पुलिस बोक्छ तिमी कहाँ छौ तिमी एक फोन नगर्ने नेता तिमी फर्स्टबाट नम्बर नदेखाऊ विमल गुरुङलाई चेतावनी गर्न चाहन्छौ या अब पहाडमा विनय तामाङज्यू अनि थापाज्यूले नयाँ सोच नयाँ समीकरणलाई पहाडलाई शान्तिमय वातावरणमा विकासको मार्गतर्फ लगिरहेको छ र विकास चाहिँ तपाईले बुझ्नुपर्ने कुरो विकास चाहिँ खोला झोडा र नाला होइन अब गोर्खामा राजनैतिक सचेतना छ राजनैतिक विकास भइरहेको छ शैक्षिक विकास हुनुपर्छ हाम्रो नानी छोराछोरी भाइ बहिनीहरू पनि आइएस आइपिएस हुनुपर्छ कम्पिटिसन गर्नुपर्छ त्यसलाई शैक्षिक विकास गर्नुपर्छ तर यो खरसाङ महकुमा समिति सम्पूर्ण बजारमा पनि म आह्वान गर्न चाहन्छु पहाडमा नेता विगतमा को थिए को आएको भन्न चाहदिन तर वर्तमानमा राजनीतिमा न त भूत देखे फस्ता हो न त भविष्य देखे चिन्ता हो वर्तमान जो है उसमें चलो भनेको छ भनेदेखि वर्तमान पहाडको नेता चाहिँ विनय तामाङ अनि थापा हो कि होइन अब यो शान्ति यथावत राख्नुको निम्ति यो शान्ति श्रृङ्खला जसले भङ्ग गर्छ युवा मोर्चा अगाडि ढाल भएर आएको हुन्छ यो पनि चेतावनी छ जसले शान्ति श्रृङ्खला भङ्ग गर्नु खोज्छ हामी पनि अघि आएर केही गरेको हुन्छौँ बार किसिम नभन गोर्खाल्यान्डको निम्ति को कति लड्छ आलोकान्तमणि तुलुङ दाजु यहाँ छ हाम्रो आदर्श गोर्खाल्यान्डको निम्ति केही गर्नुपर्छ आउ तिमी र म टक्कर गरौँ म र तिमीले हात काट्ने खेल्नु त मैले हात काट्दा गोर्खाल्यान्ड छ भने मेरो हात चट्टै काट्छु भनेर हामीलाई आदर्श दिने यहाँ हामीसँग छ कि छैन भन्नुहोस् यहाँ हेर्नुहोस् कुन चाहिँ नेताले चाहिँ गोर्खाल्यान्ड लडेको छैन कुन चाहिँ नेताको टाउकोमा केस छैन एकपल्ट अवलोकन गर्नुपर्छ र पहाडमा अब नयाँ सोच नयाँ समीकरणसँग विनय तामाङ अनि थापाको सोच चल्नुपर्छ यो तपाईँहरूलाई आह्वान छ र जुन भेला भइदिनु भयो शान्ति श्रृङ्खला यथावत रहनुपर्छ भन्ने जुन भेलामा तपाईँ सहभागिता जनाइदिनु भयो त्यसको निम्ति म युवा मोर्चाको तर्फबाट तपाईँलाई धन्यवाद दिँदै भोलिको दिनमा यो नयाँ सोच नयाँ समीकरणले यो गोर्खा जनमुक्ति मोर्चाको 3 रङे झन्डा फेरि टाउको भएको होइन नि बिर्सेला टाउको भएको होइन उदास भौजीले चलाउँछ अब घरमा चलाउँछ उसले यो झन्डा भनेको जनमुक्ति मोर्चाको झन्डा हो यहाँ घाम हाँसिरहेको छ हिमाल हाँसिरहेको छ यहाँ दुईटा खुकुरीको सिम्बल छ यो गोर्खा जातिको झन्डा हो यहाँ हजारौं युवाहरूको केस छ हजारौं नारीहरू बिधुवी भएको यहाँनिर रगतले सिन्चेको छ यो झन्डालाई बचाउनुको निम्ति हामीले आफ्नो कर्तव्य पालन गर्दै संगठनिक रूपमा अघि बढ्दैछौँ र विनय तामाङ अनि थापाज्यूको हात दरिलो बनाऊ भन्ने सन्देश तपाईँहरूलाई दिँदै एउटा छोटो वक्तव्य यहाँ अन्त गर्न चाहन्छु धन्यवाद जय गोर्खा जय गोर्खाल्यान्ड महकुमा समिति युवा मोर्चा महासचिवको जोशपूर्ण सम्बोधन तपाईँहरूको मनमा कतिको लाग्यो आज उहाँले बोल्नु भएको चिज यथावतको कुरो हो यथावतमा जानुपर्छ उहाँले जुन कुरा गर्यो सत्य कुरा गरेको हो र हामीले जुन प्रकारको यो आज नयाँ सोच नयाँ विचार जुन प्रकारले अगाडि बढेको छ युवाले साथ दिइरहेको छ नारीहरूले साथ दिइरहेको छ यो शान्ति श्रृङ्खला कायम गरेर आज बजारमा देख्नु हुँदैछ व्यवसाय सङ्गठनहरू खुल्ला रूपमा स्वच्छ रूपमा दसैँको पनि र दिवालीको पनि उहाँले आगमनको निम्ति निमन्त्रणा गरिरहेको छ त्यसरी नै चियाबारी क्षेत्रमा पनि निर्धक्क प्रकारले भए जति नचिताएकै भए पनि चिताएकै जस्तो बोनसहरू पाइरहेको छ चालक दाजुभाइहरूले सही ढङ्गमा गाडी चालकहरूले चलाइरहेको पाउँदैछौँ जति पनि खटी खाने मजदुर दाजुभाइहरू स्वच्छ रूपले आज काम गर्न पाइरहेको छ उहाँले आफ्नो घरको चुल्हा जलाउन पाइरहेको छ यो देन हो अनि थापा र विनय तामाङको यो कुरो हामीले बुझ्नुपर्छ आज बङ्गालसँग कूटनैतिक सम्बन्ध राखेर जुन प्रकारले अगाडि बढिरहेको छ तर हामीले उडा टेकेको होइन उडा टेकेको हुनु भएदेखिलाई यहाँ भाइले अहिले भन्नु हुँदै थियो टाउको भरि 22वटा 25वटा केस खरसाङ सब डिभिजनमा कालिम्पोङमा दार्जिलिङमा भएन कलकत्तामा पनि केसहरू आइरहेको छ
खोइ आजसम्म हाम्रो ममता ब्यानर्जीसँग सुमधुर राम्रो सम्बन्ध कूटनैतिक सम्बन्ध नराखेको भए हाम्रो केस पुरिदिन्थ्यो होला त। किन आज पनि कोर्ट धाउनु हाम्रो बाध्य हुन्छ? किनभनेदेखिलाई अझै पनि हाम्रो छातीभित्र गोर्खाल्यान्डको आवाज आलै छ, चुक्काउनु हुँदैन। अघि भनिहाल्नु भयो उहाँले, गोर्खाल्यान्ड बौद्धिक जमात र जातिले माग्नुपर्छ। पहाडमा बस्ने सम्पूर्ण जाति एकत्रित भएर जुन प्रकारको अलग अलग झन्डामा होइन, एउटै झन्डामा बौद्धिक जमातले माग्नुपर्छ भनेर महासचिवले पहिल्यै घोषणा गरिसक्नु भएको छ। यो कुरोलाई मध्यनजर राखेर हिँड्नुपर्छ र हामी माझमा दार्जिलिङ केन्द्र समिति सदस्य एवं अधिवक्ता भूतपूर्व विधायक हाम्रा डीके प्रधानज्यू भूतपूर्व नगरपालिका दार्जिलिङ हुनुहुन्छ। उहाँलाई पनि दुई शब्द कानुनी विषय लिएर पनि दुई शब्द सम्बोधन गरिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन मेरा साथीहरू, नारी मोर्चाका दिदीबहिनीहरू र विमल गुरुङ पहाड चढ्नु हुँदैन भनेर आज विरोध गर्नुको लागि आउनुभएका खरसाङका मेरा प्यारा दाजुभाइ दिदीबहिनी, कितना बज गया? मलाई जहाँसम्म थाहा छ 2017 को आन्दोलनको अन्तिम मिटिङ पनि यही परिसरमा भएको थियो। अनि मलाई आज पनि थाहा छ त्यो 24 तारिक अगस्त 1917 साल हो। अनि म पनि त्यस मिटिङमा तो आपने देखा करस्योंग में जो रैली निकालने की योजना थी गोजुम विनय और अनित थापा गुट की ओर से, वह रैली भव्यता के साथ संपन्न हुई। भारी संख्या में महिलाएं एवं युवाओं ने इस रैली में हिस्सा लिया और अगले आधे घंटे से आप लगातार सुन रहे थे पहाड़ के कई तमाम दिग्गज नेताओं को, और लगातार अभी भी नेताओं के संबोधन का क्रम जारी है। यहाँ पर लगातार अनित थापा और विनय तामाङ के समर्थन में स्लोगन लगाए जा रहे हैं। लगातार अन्य देश से भारी संख्या में यहाँ पर भीड़ है, वो भीड़ अनित थापा के समर्थन में है। इसी तरह की तमाम एक्सक्लूसिव जानकारियों के लिए आप लगातार बने रहिए सन एक्सप्रेस के साथ। धन्यवाद।